हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। अनि आज हामीहरू फेरि अर्को नयाँ रियाक्सन भिडियो लिएर आएका छौँ। रियाक्सन भने त त्यस्तै हो, त्यही पनि हल्का फुल्का यताउति गरिदिउँ भन्ने हो होइन। आज हाम्रो रियाक्सन रहेको छ हर्क साम्पाङको थग लाइभ मुभमेन्टमा। यो केही अनफिल्टरहरू कि जस्तो हुनसक्छ अरेमा होइन, त्यही भएर जस्तो हुनसक्छ। त्यही भएर गाइजहरू हेडफोन लाउनु होला। ल त सुरु गरौँ आजको भिडियो। पढे तपाईको पहिला भन्दा क्रेज किन यति धेरै घट्यो? हैन, एकदम बढेको छ, एकदम बढेको। पहिला तपाईलाई हेर्न मान्छे आउँथ्यो, अहिले तपाईँ आउने व्यवस्था गरिसके, एकदम बढेको, कुनै चलपल हुँदैन। तपाईँ आउँदाखेरि एकदम बढेको छ। कहाँ बढेको छ? कस्तो एकदम बढेको छ, सरकारी एकदम बढेको, एकदम बढेको। जनता तपाईको साथमा छ एकदम। अनि नभएर हुन्छ, आफ्नै जित्छ के रे। म त खतरै हो है, इज द हिरो। समाजलाई विखण्डन गर्नुभयो, स्वतन्त्र समाजलाई कहाँ विखण्डन गर्ने? समाजमा तपाईलाई भनौँ अनुशासनी हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्ने गीतको रचनाकार को? त्यो त राष्ट्रिय गीत हो। कसको यार? होइन, त्यसको रचनाकार म होइन। म त कसको रहेछ भनेर मेरो अधिकारको कुरा हो। म केपी ओलीलाई भेट्न आएको होइन, प्रधानमन्त्री भन्ने मलाई पदलाई भेट्न आएको मान्छे हो। तर प्रधानमन्त्री लोकपाल तपाईलाई पठाइदिनु भयो, कसरी सामाङलाई म किन भेट्ने भनेर उहाँले हिम्मतै गर्नु भएन मसँग। ब्रो अति नै अति बालेन हल्का सामु त खतरै हो के। तपाईले बोकेर जान पाइन्छ? जुन जनताले मलाई भोट दिएर विश्वास गरेर मलाई जिताउनु भयो नि, उहाँहरूको लागि मैले गर्नुपर्छ, काम गर्नुपर्छ, आवाज उठाउनुपर्छ है। उहाँहरूको सेवा सुविधाको लागि ठुलो कुरा गर्ने तपाईँ भने सिंहदरबार भित्र जाने ऐन कानुन संविधान तपाईले पढ्नु भएको छ। रित्तो गाग्री बोकेर जानु नहुने भनेर कहाँ लेखेको छ? कतै लेखेको छैन। पाइयो र लाउरेहरूको सहर हो नि त होइन? लाउरेको सहर। तर त्यहाँ खोइ त पर्यटकहरू गए थियो, मलाई बताउनुहोस् त। पर्यटकहरू नजानुको कारण त्यही त भनेको त, हर्क साम्पाङ आएको थिएन नि। आमा बाउको माल छ है। कसलाई भेट्न आउनु भयो ठ्याक्क भन्नु? खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्री। अर्थमन्त्रीलाई भेट्नुभयो? भेटेँ। अर्थमन्त्रीले के भन्नु? विष्णु पौडेलले हुन्छ गर्छौँ भन्नुभयो। बजेट दिनु हुन्छ अरे तपाईँलाई? दिन्छु भन्नुभयो। 5 अर्ब रुपियाँ माग्नु भएको छ होइन? मैले होइन, 5 अर्ब आएको पब्लिकै पैसा हो, फेरि उहाँको पनि होइन हो। सही हाम्रै पैसा हो। मलाई देऊ 105 अर्ब। 4-5 राम्रो काम श्रम संस्कृतिबाटै हुन लाग्यो। श्रम संस्कृतिबाटै सुन्नु श्रम संस्कृतिबाटै श्रमदान गरेर मात्रै वर्ल्ड रेकर्ड राख्ने जनप्रतिनिधि हो म। नेपालमा कोही छ? छैन। 12 पछि हर्क साम्पाङ हो। चमत्कार भएको छ धरानमा? चमत्कार त हुँदैन, यो काम चाहिँ भइरहेको छ। सिधी बात नो बकवास। मेयर साहबको काम भनेको चाहिँ के हो राम्रोसँग थाहा छ नि तपाईँलाई? थाहा छ, मलाई थाहा नभएर कसलाई थाहा हो? ब्रो अति रहेछ यार। अहिले श्रम पर्यटन भइरहेको छ सर, तपाईँलाई मेरो निम्तो छ। आउनुहोस् 1 घन्टा तपाईँलाई ढुङ्गा बोकाउँछु। आफै पाइप बोक्नुहुन्छ, आफै कोदालो बोक्नुहुन्छ। हो, त्यो त राम्रो छ त। आफै तपाईँ छ नि हो, सबै साधन स्रोत चाहिँ बोकेर लिएर गएर काम गर्नुहुन्छ। किन अरू मान्छेलाई काम लगाउनुहोस् न। मेयर साहबले कोदालो बोक्दा सुहाउँछ, पाइप बोक्ने काम गर्ने हो। म त यहाँको ठुल्ठुला नेताहरू आउनुभयो भने नि, यो चाहिँ नै प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी घन्टा त बल तर गाउँ पर्ने यार, पैसा के देशमा हामीले। के अरे अर्थमन्त्रीको नाम तपाईँलाई थाहा छैन? उहाँको पैसा हो र उहाँको ब्याङ्क ब्यालेन्स हो त्यो? किन अर्थमन्त्रीलाई जानु? उहाँ ब्याङ्क ब्यालेन्स हो र त्यो नाम थाहा हुने गरी काम गर्नुपर्छ होला नि, त्यो होला नि त। जस्तै यस्तै हुन्छ, नाम गऱ्यो भने त यस्तै नाम आउँछ नि। चेन्ज ल्याउनुपर्छ, हामीले चेन्ज ल्याउनै पर्छ। किनभने अब नेपालमा हामी धेरै लामो समयसम्म। अनि तपाईँ एक्लै चेन्ज ल्याउन सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ? गौतम बुद्ध कति जान्दैन? 1 man army सही हो। पहाडी ब्याकग्राउन्ड म्युजिक आयो यार, के आउँछ यार गाउँमा। आउनुहोस् सुन्नु न तपाईँ जातिको विपक्षमा हो। फेरि कुरै गर्नु भयो। हाम्रो देश नेपाल बहुजाति बहुधार्मिक मुलुक होइन? त्यही भएर त मैले भन्दैछु। तपाईँ किन जातिको विरोध गर्नुहुन्छ? सुन्नु न, जातिको विरोध मैले गरिन। तपाईँ पश्चिममा जनतालाई भन्नुहोस्। यहाँनिर तपाईँ सुनेको सुन्नै हो।
राजा आऊ देश बचाऊ भनिरहेका छन् एक पक्ष। अब यसमा चाहिँ के छ तपाईले फर्किनु होला। म चाहिँ रमजानमा आऊ देश बचाऊ। सही हो भयो गाइजहरू। ल आजको लागि यति है गाइजहरू। यहाँ 1 स्प्याटको हान्नुलाई चाहिँ पर्चा हान्नुलाई चाहिँ हामीले हान्नु भयो त्यस्तो त हानिन्न हामीले। ल त गाइजहरू आजको लागि यति। अझै भिडियोहरू चाहिएको छ बालेन्साहरू कसको चाहिएको छ कमेन्ट गर्नु होला। आई विल रियाक्ट। ओके लभ यु पीस।